स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले अरिथमेटिक सिक्वेन्स डिस्कस गरिरहेका छौं र हामीहरुले यसमा सर्ट क्वेशन्स र लङ क्वेशन्सहरु डिस्कस गरिरहेका छौं। स्पेशली हामीहरुले सर्ट क्वेशन्सलाई दुईटा टाइपमा डिभाइड गरेका थियौं र टाइप 1 र टाइप 2 गरी हामीहरुले दुईटै टाइपको लागि डिस्कस गर्यौं र त्यसैगरी हामीहरुले आजबाट हामी लङ क्वेशन्सहरु डिस्कस गर्न सुरु गर्न गइरहेका छौं, जसमा मैले यहाँ एउटा टाइप 1 बाट सुरु गरेको छु र टाइप 1 मा मैले यहाँ पहिलो क्वेशन लिएको छु र क्वेशन छ हामीहरुको यहाँ थर्ड टर्म एन्ड द 13th टर्म अफ एन अरिथमेटिक सिक्वेन्स आर भनेर हामीहरुलाई थर्ड टर्म र 13th टर्म अफ एन अरिथमेटिक सिक्वेन्स हामीहरुलाई गिवन छ र त्यसैगरी भनेको छ थर्ड टर्म हामीहरुको -40 छ र 13th टर्म भनेको हामीहरुको 0 छ भनेर भनिएको छ र हामीहरुलाई 28th टर्म अफ द सिक्वेन्स चाहिँ के हुन्छ हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ। सो फर्स्ट अफ अल हामीहरुलाई के कुरा गिवन छ त्यो कुराहरु लेखौं। सो हामीहरुलाई यहाँ गिवन भनेको 13th टर्म गिवन छ। सो हियर द गिवन 13th टर्म, सरी थर्ड टर्म लेखौं पहिले। थर्ड टर्म t3 इज इक्वल्स टु -40 छ र त्यसैगरी 13th टर्म छ हामीहरुसँग 13th टर्म यानी कि t13 छ हामीहरुसँग 0। हामीहरुको 13th टर्म छ 0। सो अब हामीहरुसँग छ वी नो, हामीहरुलाई के थाहा छ त, हामीहरुलाई त जनरल टर्म थाहा छ। जनरल टर्म भनेको जस्तै tn इज इक्वल्स टु a प्लस n माइनस 1 d, जसमा अब मेरो when t3 a प्लस 3 माइनस 1 d, ठीक छ। देन मेरो t3 भनेको मलाई गिभन छ यहाँ -40 इज इक्वल्स टु a प्लस 2 3 माइनस 1 2 d हुने भयो र मैले भने यसलाई इक्वेसन फर्स्ट। अब हामीहरुसँग यहाँ मैले यसलाई इक्वेसन किन मानेको भने मसँग a पनि छैन d पनि छैन। सो अब मसँग यहाँ यो भन्दा अगाडि बढ्नको लागि यो उस्न चाहिँ पोसिबल छैन। सो अब म के गर्छु भने यसैगरी एउटा अर्को इक्वेसन पनि बनाउँछु 13th टर्मको लागि। जसरी हामीलाई थर्ड टर्मको भ्यालु थर्ड टर्म भनेको -40 रहेछ र त्यसैगरी हामीहरुको 13th टर्म भनेको 0 छ। हामीहरु त्यसलाई युज गरेर पनि एउटा अर्को इक्वेसन निकाल्छौं र दुईटा इक्वेसन्स आइसकेपछि हामीहरु त्यो दुईटा इक्वेसन्सलाई सल्भ गर्छौं र हामीहरुको त्यहाँबाट हामी a र d को भ्यालु पत्ता लगाउँछौं र a र d को भ्यालु पत्ता लगाइसकेपछि हामीहरुको 28th टर्म हो टार्गेट निकाल्ने भनेको। सो हामीहरुको 28th टर्म हामीहरु इजिली क्याल्कुलेट गर्न सक्छौं सिधै फर्मुलामा राखेर। सो फर्स्ट अफ अल हामीहरुले इक्वेसन फर्स्ट पत्ता लगायौं। देन अब हामीहरुको when t13 is equals to a plus 13 minus 1 d, then यो हुने भयो हामीहरुको t13 भनेको 0 is equals to a plus 13 minus 1 12 d, then यो हुने भयो हामीहरुको इक्वेसन सेकेन्ड, ठीक छ। देन हामीहरुसँग दुईटा इक्वेसन छ भने अब हामीहरु दुईटा इक्वेसन्सलाई सल्भ गर्न सक्छौं। सो सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, solving equation first and second, solving equation first and second, we get, हामीले इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गर्यौं भने हामीहरुले के पाउँछौं त, यहाँ छ हामीहरुको इक्वेसन फर्स्ट -40 इज इक्वल्स टु a प्लस 2d र त्यसैगरी हामीहरुसँग इक्वेसन सेकेन्ड छ 0 is equals to a plus 12d। देन हामीले यदि माइनस गर्यौं भने माइनस माइनस हुने भयो र त्यसैगरी माइनस गर्यौं भने हामीहरुको a र a क्यान्सल आउट हुने भयो। देन हामीहरुको -40 is equals to 2d minus 12d, then or -40 is equals to 2d minus 12d minus 10d, therefore d is equals to -40 divided by -10, then यो हुने भयो हामीहरुको माइनस माइनस प्लस हुने भयो। देन 10 4 जा 40, therefore हामीहरुको कमन डिफरेन्स भनेको 4 रहेछ। सो कमन डिफरेन्स d is equals to 4 रहेछ।
र त्यसैगरी अब मैले यो d को भ्यालु यदि इक्वेसन फर्स्टमा राखु चाहे इक्वेसन सेकेन्डमा राखु आफ्नो इच्छा, जहाँ राखे पनि मैले यहाँबाट अब इक्वेसन फर्स्टमा राखे भने पनि मैले a को भ्यालु पत्ता लगाउन सक्छु र त्यसैगरी इक्वेसन सेकेन्डमा राख्यो भने पनि म a को भ्यालु इजिली पत्ता लगाउन सक्छु। सो देन म चाहिँ इक्वेसन फर्स्टमा राख्छु। सो putting the value of d in equation first, putting value of d in equation first, we get equation first छ हामीहरुको -40 is equals to a plus 2d थियो, then 2 into 4. So हामीहरुको -40 is equals to a plus 8, and then मेरो यहाँ a भनेको -40 minus 8, यो भनेको त मेरो -48 पो हुने भएछ। सो मेरो a भनेको त फर्स्ट टर्म हो। सो फर्स्ट टर्म a is equals to -48 रहेछ। सो now we have, अब हामीहरुसँग के कुराहरु छ त त्यो हेरौं है। now we have first term छ a -48 र त्यसैगरी हामीहरुसँग छ कमन डिफरेन्स पनि छ। कमन डिफरेन्स d छ हामीहरुसँग र d छ हामीहरुको यहाँ कति छ d भनेको त हामीहरुको 4 रहेछ, 4 छ। देन अब हामीहरुले 28th टर्म को लागि निकाल्दै छौं। सो हामीहरुको नम्बर अफ टर्म्स यसलाई n भनिन्छ। n भनेको मेरो यहाँ हुने भयो 28, ठीक छ। देन सो हामीहरुको t28 भनेको हुने भयो a plus n minus 1d, जसमा मेरो t28 हुन जान्छ a भनेको मसँग छ -48 र प्लस n भनेको छ मसँग 28 minus 1, देन d भनेको छ मसँग 4। सो यो हुन जाने भयो मेरो -48 प्लस 27 into 4, मेरो यो हुन जान्छ 27 into 4 भनेको हुन्छ 108, देन 108 minus 48 भनेको त हामीहरुको 60 हुन्छ, ठीक छ। देन therefore t28 भनेको मेरो 60 रहेछ। thus the required value, thus the 28th term is 60। हामीहरुको यो सिक्वेन्स जुन हामीलाई गिवन थियो, क्वेशनले हामीलाई जुन सिक्वेन्स दिएको थियो त्यो सिक्वेन्स अनुसार हामीहरुको 28th टर्म भनेको 60 पर्ने रहेछ। र त्यसैगरी यो क्वेशन हामीहरुलाई सोधिएको थियो 2066 तिर सोधिएको थियो, रेगुलरमा सोधिएको थियो। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं, जस्तै क्वेशन छ हामीहरुसँग अर्को, र यो क्वेशन हामीहरुलाई 2060 अलि पुरानो रहेछ तर क्वेशन छ। हामीहरुको क्वेशन पहिले सोधिएको क्वेशन छ, अलि पुरानो क्वेशन छ। देन क्वेशन सोधिएको छ if 5th and 10th term, if 5th and 10th term of an arithmetic series are 17 and 42। हामीहरुलाई 5th टर्म र 10th टर्म गिवन छ। हामीहरुको जुन अरिथमेटिक सिरिज छ यो सिरिजमा हामीहरुको 5th टर्म भनेको 17 रहेछ, सिरिज आर 17 रहेछ, र त्यसैगरी हामीहरुको 10th टर्म भनेको 42 रहेछ, यहाँ छ हामीहरुको रेस्पेक्टिभली, ठीक छ। देन फाइन्ड द 20th टर्म भनेर भनेको छ। 20औं टर्म कति होला त क्याल्कुलेट गर भनेर भनेको छ। अब गर्ने प्रोसेस भनेको चाहिँ हामीहरुको सेम एज अब मैले भन्दा पहिले जस्तो गरेका छौं, सेम त्यही प्रोसेसलाई रिपिट गर्छौं।
Then here हामीलाई first of all given के छ त हेरौं. So here given T5 मात्र लेखेँ मैले fifth term. Then T5 छ हामीलाई 17 given. Then हामीलाई T10 given छ 42. ठीक छ. Therefore हामीहरुको हुने भयो यो 17 given छ. 17 is equals to a plus 40. यसलाई भने मैले इक्वेसन फर्स्ट. ठीक छ. Then हामीहरुसँग given छ 42. Then यो छ हामीहरुको a plus 9d हुने भयो. Then equation यो भयो सेकेन्ड. इक्वेसन फर्स्ट र सेकेन्ड लाई सल्भ गरौँ. Solving equation first and second. Solving equation first and second. We get 17 is equals to a plus 40. Then 42 is equals to a plus 90. So minus you only by me to a cancel out. 17 minus 42 minus 25 is equals to then minus 5d. So then मेरो यहाँबाट d भनेको आउने भयो 5. So मेरो कमन डिफरेन्स रहेछ 5. Then मैले यो कमन डिफरेन्स d को भ्यालु मैले यदि इक्वेसन फर्स्ट मा राखे भने मैले त्यहाँबाट a को भ्यालु निकाल्न सक्छु. यानी कि फर्स्ट टर्म को भ्यालु निकाल्न सक्छु. So putting value of d in equation first. Then 17 is equals to a plus 40. So I'm going 17 is equals to a plus 4 into 5. Then 17 minus 20 is equals to a, and a is equals to minus 3. Then T20 भनेको कति हुने भयो त? T20 is equals to a plus 19d. Then हामीहरुसँग a छ minus 3 plus 19 into d. कमन डिफरेन्स भनेको हामीहरुसँग छ 5. Then यो हुने भयो हामीहरुको minus 3 plus 95. ठीक छ. Then is equals to 92. हामीहरुको 20 टर्म भनेको त 92 हुने रहेछ. यसरी हामीहरुले टाइप 1 को क्वेशनहरुलाई गर्न सक्छौं. इजी छ एकदमै हैन.